नमस्ते होम कुकिङ विथ रिचा मा आज म मात्रै स्पेशली आइरहेको छु। यहाँहरूले थाहा पाइसक्नु भयो होला न्युजमा कि रिचा र बच्चा सकुशल छन्। आज रिचा नभए पनि मैले तपाईहरुसँग एउटा स्पेशल रेसिपी शेयर गर्न लाग्छ, जो कि मैले त्यस्तो विधि मान्छेले खाएको देखेको छैन। त्यो हो अन्डा कोरेको र चिउरासँग मुसेर डल्ला डल्ला बनाएको। यो अन्डा भुजुरी तरकारीमा चलाउनु पर्ने इन्ग्रेडिएन्ट्सहरू आलुको टुक्रा, गोलभेन्टा, बेसार, नुन, काटेको प्याज, धनिया, अदुवा, लसुन, जीरा, धनिया पाउडर, टिमुर, गरम मसलाको धुलो, पञ्चफुरन, खुर्सानी र छुटाउनै नहुने अन्डा, कुर्के खुर्सानीको अचार, चिउरा र अफ कोर्स अमृत भेजिटेबल ओइल। अब प्यान हिट गरौँ, त्यसमा अवश्य अमृत भेजिटेबल ओइल, सनफ्लावर ओइल हालौँ है। अब यो चाहिने 2 टेबलस्पुन, 1 2। यो तेल बिस्तारै तातिरहँदाखेरि अलिकति पञ्चफुरन यसमा हालौँ। अर्को एउटा कुरा यहाँहरूलाई भन्न चाहन्छु, रिचा र बच्चा सकुशल छन्। यो एउटा समझ, तपाईहरुको माया, तपाईहरुको आशीर्वादले शी हेज डिलिभर्ड अ हेल्दी बेबी। यो अन्डा कोरेको यो तरकारीको रेसिपी हामीहरूले आफ्नो घरमै क्रिएट गरेको हो, कसैले सिकाएको होइन, कसैले के गरे हैन। भराइटिज खाँदाखेरि, जहिले पनि मासु खाँदाखेरि कहिलेकाहीँ यो अन्डा कोरेर पनि गरौँ न भनेर हामीले आफैले क्रिएट गरे यो रेसिपी हो। अब यो पञ्चफुरन अलिअलि रातो रातो हुन लाग्यो। मलाई यो धेरै डढाउन पनि मन लाग्दैन, किनभने त्यसको स्वाद पछि तरकारीमा आउँदैन। अब म यसमा एउटा ठुलो प्याज काटेको टुक्रा हाल्छु। यसलाई अलिकति रातो हुने जेलसम्म म अलिकति तार्छु। मैले यो हट फ्लेममै हाई फ्लेममै बनाइरहेको छु यो। अब यो अलिकति गोल्डन ब्राउन भएपछि अनि म अरू इन्ग्रेडिएन्ट्स हाल्दै जान्छु। त्यतिन्जेल त्यो प्याज रातो हुन्जेल म यो उसिनेको अन्डा यो कोरेसम्म कोरिरहेको छु। धेरै मसिनो पनि कोर्दिन, धेरै पनि नकोर्नु भए हुन्छ। अलिअलि बिस्तारै बिस्तारै कोर्नुस्, अलिकति गाह्रै हुन्छ यो कोर्नलाई। तपाईहरुलाई ग्रेट गर्न मन छैन भने देख्नु भइहालेको छ, यसलाई यस्तो यस्तो गरेर तपाईहरुले मुछेर गर्नु भए पनि केही फरक पर्दैन, किनभने यो त्यो ग्रेभीमा हालेपछि सबै मिल्छ। अब म यसमा सानो सानो टुक्रा काटेको आलु र अलिकति हामीले यसलाई तातो पानीमा 15-20 मिनट भिजाएर तातो पानीमा राखे भएर यो अलिकति सफ्ट भइसकेको छ। यो आलु हालौँ। आधा चम्चा बेसार, 1 टीस्पुन, किनभने यो नुन अलिकति बढी हालेको, किनभने यो चिउरा मुस्दाखेरि पनि ताकि त्यो पछि नुन थप्न नपरोस् भनेर। दुई हिप्ड टेबलस्पुन गोलभेन्टा काटेको हालिरहेको छु। अनि यसलाई मिक्स गर्छु अलि राम्रोसित, ताकि यो सबै अलि राम्रोसित
पाकेपछि अनि मात्रै मसला हाल्छु म यसमा। तपाईहरुले देख्न सक्नुहुन्छ कि आलु अलिअलि मिच्चिन लागिसक्यो। गोलभेन्डा पनि अलिअलि गलिसक्यो। अब यसमा म जिराको धुलो 1.5 टीस्पून, है 1.5 टीस्पून, 1/2 टीस्पून खुर्सानी, किनभने यो त आफ्नो स्वाद अनुसार हो है, अनि 1/2 टीस्पून गरम मसला, एक पिंच टिमुर, 1 टेबलस्पून अदुवा लसुनको पेस्ट। अब यसलाई राम्रोसित मिक्स गरौँ। तपाईहरुले यो चीज खाजामा खानुभयो हुन्छ, लन्चमा यो तरकारी बनायो अनि चिउरा र अचार लगेर मुछेर खान सक्नुहुन्छ। तर आज म तपाईहरुलाई कसरी मुछेर यसको डल्ला बनाउने भनेर म देखाइदिन्छु। अब यो अलिकति पाकिसकेको छ, त्यसै भएर म यसमा 3 टेबलस्पून चाहिँ नि पानी हाल्दिन्छु ताकि मसला राम्रोसित पाकोस्। त्यो मसलाको एउटा गन्ध हुन्छ जो कि धेरै मान्छेलाई मन पर्दैन, त्यो जिराको त्यो गन्ध जाओस् भनेर। यो कन्सिस्टेन्सी यो भन्दा अलिकति सुक्खा हुनुपर्छ, तर यदि भएन भने 1-2 चम्चा पानी तपाईहरुले एड गरिदिनु भयो हुन्छ। अब एकैछिन छोपेर पकाऊ। अब यो करिब करिब भइसकेको छ, किनभने तपाईहरुले पकाउँदाखेरि हामीहरुले जिराको बास्ना राम्रो पाकेको आएको मैले देखिसकेको छु। अब यसमा मैले यो 4वटा कोरेसोमा कोरेको उसिनेको अन्डा यसमा हाल्न गइरहेको छु। अब यसलाई म राम्रोसित मिलाएर कोट गर्छु। अब यो अलिकति बाक्लो जस्तो मैले देखिरहेको छु, त्यसै भएर यसमा म अलिकति 1 चम्चा 1.5 चम्चा जति 2 चम्चा जति पानी हाल्दिन्छु। अब यहाँ हेरौँ, अन्डामा पनि मसला राम्रोसित कोट भइसकेको छ है। अनि मान्छेले खाना नसुङ्नु भन्छन्, तर म चाहिँ नि यसको गन्ध जिरा पाकेको छ कि छैन भनेर हेर्छु। अब यसमा म धनिया हाल्छु। हरियो धनिया काटेको छ, अन्दाजी ठुलो स्पुनको 3 टेबलस्पुन हालेको छु। यसलाई राम्रोसित मिलाऊ। तपाईले देख्नु भइरहेछ अलिअलि आलु देखिन्छ, गोलभेन्डा, मरमसला। अब यो सबै एकदम राम्रोसित तयार भइसकेको छ। अब म यसलाई चिउरामा कसरी मुस्छु म यहाँलाई देखाउँछु। अब तपाईहरुले देख्न सक्नुहुन्छ कि अन्डा पनि राम्रोसित कोटेड छ तरकारी। अब हिट अफ गरेर यसलाई तल झिकौँ है। अनि त्यहाँबाट अब यो तरकारी म चिउरामा हालिरहेको छु। तपाईहरु सबैलाई थाहा नै छ, सुत्केरी अवस्थामा पौष्टिक आहार, सुप, जसको पनि भेजिटेरियन मान्छेहरूले भेजिटेरियन सुपहरू खाने, माछा मासु खानेले माछा मासु खाने, सकेसम्म धेरै रेड मिट रातो मासु नखाऊ र धेरै झोल पदार्थ खाऊ। अब हाम्रो ज्वानोको झोल खाइन्छ, सुप खाइन्छ, भुजा खाइन्छ, तर जो चलन 3 टाइम भुजा खाने छ त्यो त आजकल धेरै नै बन्द भइसकेको छ। पौष्टिक आहारमा खाली भुजै मात्रै खाएर हुँदैन। बच्चालाई दुध खुवाउन सक्नेमा झोल पदार्थ
प्रोटिनियस खानाहरू, फाइबर्स भएको खानाहरू खायो भने राम्रो हुन्छ, जुन मैले मेरो बुहारीलाई पनि खुवाइरहेको छु। मैले यो सबै हालेँ। अब यसमा मैले कुर्के खुर्सानीको अचार जो हामीले घरैमा बनाएको छौँ, यहाँहरूसँग भएन भने तपाईहरूले अरू जे हाल्नु भए पनि हुन्छ, तर हामी चाहिँ नि युजुअली कुर्के खुर्सानीको अचार हालेर यसलाई मुस्छौँ। यो अलि तातो हुन्छ, विचार गरेर गर्नुहोस्, किनभने यो चिउरा सबै यसमा मुछिनुपर्छ। त्यसरी मैले अलिकति चिउरा छुट्टै राखेको छु। यदि तरकारीलाई बढी चाहिन्छ भने, हुन त मैले 2.5 कप चिउरा लिएको छु। निकै नै तातो हुन्छ, किनभने डाइरेक्टली हामीले हिटबाट झिक्या भएर। लेदो अचार हाल्नु भए पनि हुन्छ, साजी अचार हाल्नु भए पनि हुन्छ। तपाईहरूलाई पुरानो अचार खान मन लाग्दैन भने अहिले बनाएकै अचारहरू हाल्नु भए पनि हुन्छ। अब म हेर्छु कि यो कोटिङ राम्रो भएको छ कि छैन भनेर, किनभने सेलाइसक्यो। अब तपाईहरूले देख्नु भइसकेको छ चिउरा, यो तरकारी कस्तो राम्रोसित कोट भइसकेको छ। अलिअलि धनिया पनि देखिया छ, अलिअलि गोलभेन्टा पनि देखिया छ। सो इट्स फुल सबै किसिमको रङ। अब हामीले यसलाई यसरी राम्रोसित यसरी आफूले खान सक्ने है, फेरि ठुलो पनि यो फुटाएर पनि खाँदैनन् मान्छेले, कुप्प कुप्प खान्छन्। अब यसलाई यसो गरेर हामी यहाँ राख्छौँ। र अर्को एउटा अनौठो कुरा म तपाईँहरूलाई देखाउँछु। हामीहरूले जो खान्छौँ, हाम्रो घरमा, हाम्रो मामा घरतिर चलिआएको चलनहरूमा यसमा हामी जिलेबी पनि हाल्छौँ। मैले घरमा बनाएको जिलेबी त होइन, तर यसमा जिलेबी पनि हालेर देखाउँछौँ। म अलिकति यसरी जेरीलाई यसरी हामी टुक्रा बनाउँछौँ, अनि त्यसपछि यो मुछेको यो जेरीको टुक्राहरू यसरी मुछेर हामी कति मान्छेले खाजामा खान्छन्, कति मान्छे लन्च, आफ्नो क्विक लन्च लिएर जान्छन्। अब यसमा तेल पनि बढी छैन, केही पनि छैन, केही पनि त्यस्तो चिल्लो पदार्थहरू छैन। इट्स क्वाइट हेल्दी। चिउरा त हेल्दी नै हो। कति सजिलोसित यसको यो ओभल किसिमको डल्ला बन्छ, यहाँहरूले देख्नु भइहाल्यो। यो सब तरकारीले गर्दाखेरि पनि हो, सिजनल तरकारी बनाउनु भए पनि हुन्छ। आज यो एउटा युनिक चिउराको लड्डु या चिउरा मुछेको बनायौँ। तपाईहरूले जरुर खाएर चाखेर हामीलाई जरुर फिडब्याक दिनुहोला। अर्को पालि म जरुर यहाँहरूलाई हाम्रो खुसीको खबर आएकोमा केही मिठो कुरा बनाएर जरुर देखाउनेछु। नमस्ते।